अहिले चाहिँ नि भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ, म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। अहिले चाहिँ नि भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ, म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। थ्याङ्क यू। ठ्याक्कै पारसको चाहिँ एकदमै दर्शकले मन पराइदिनु भयो होइन, त्यसैले तपाईँको टप थ्रीमा पनि पुर्यायो भनौँ न होइन। त्यो माहौललाई अलिकति पारसको आवाजमा चाहिँ थोरै धन्यवाद दिने हो दर्शकहरूलाई, खासमा प्रयोगराजको सम्मान गर्दै म यो ट्रफी पनि बोकिरहेको छु। र म के भन्न चाहन्छु भने अहिले चाहिँ नि भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ, म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। थ्याङ्क यू। अब यो खुसी एउटा माहौल चलिरहँदाखेरि होइन, दुःखी र सन्तोष पनि हुनुहुन्छ, एउटा आमाले उहाँहरूको मनोदशालाई कसरी, उहाँहरूलाई पनि म मेरो छोराको ठाउँमा राखेर सम्मान गर्न चाहन्छु। मेरो छोरा जस्तै उहाँहरू दुईटा छोरालाई पनि म एकदमै माया र सम्मान गर्न चाहन्छु। मेरो पछाडि अब त्यस्तो चाहिँ अहिले सोच छैन, हेर्नु अब भोलिको दिनमा के हुन्छ। यसपालि घरै जाने होला नि, आज त अब आज त छोरालाई घर लाउन पाउनु हुन्छ, आज बहिनी घरमा लगेर के पकाएर खुवाउनुहुन्छ। हाम्रो कमेडी च्याम्पियन सिजन दुईका विनर भरतमणि थाहा पाइसक्नु भएको छ। भरत, धेरै धेरै बधाई छ, पछाडि कार छ, कतिको आतुर हुनुहुन्छ समग्र भनिदिनुहोस्। कस्तो लागिरहेछ यो अहिले बोक्दाखेरि? घुम अहिले चल राख्यो एकदमै। आभार प्रकट गर्न चाहन्छु विश्व भूगोलमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आज मलाई यति धेरै माया देखाउनु भएको छ कि सायद मैले गरेको कमेडीलाई उहाँहरूले उच्च सम्मान गर्दै उहाँहरूले सक्ने आफ्नो जति उहाँहरूले आफ्नो तरिकाले मलाई भोट गरिदिनु भयो, माया देखाइदिनु भयो, हौसला दिनुभयो, प्रतिक्रिया व्यक्त गर्नुभयो, सुझाव दिनुभयो, त्यो कारणले गर्दा आज मैले जितेको होइन, यो सबै कमेडी क्षेत्रलाई मन पराउने दर्शकको जित हो भन्न चाहन्छु। भरतमणि पौडेल र विक्की अग्रवालमा अलिक बढी कम्पिटिसन थियो होइन, तपाईँलाई कतिको ढुकढुक थियो अन्तिममा आएर? स्योरै ढुकढुकी भइहाल्छ फिनालेको बेलामा, कसले जित्छ भन्ने नै हुन्छ, किनभने म मात्रै दुवैजना मित्रहरू साथीहरू विकी दाईले पनि र सन्तोषले पनि उति नै मै जतिको डराएको हुनुपर्छ सायदै, किनभने हामी सबैजनालाई रिजल्टै गरेर बसिरहेथ्यौँ। अब म खासमा केही बोल्न सकिरहेको छैन, यति धेरै खुसी लागेको छ कि सायदै मैले गरेको कामहरूको चाहिँ आज प्रतिफल देखाइदिनु भएको दर्शकको माया यहाँ छु जस्तो लागेको छ। आज देवी देउता कतिको भाग्नु भयो, कतिको सम्झिनु भयो होइन, देव भगवान् आज जित्नुपर्छ भनेर। यसपटक चाहिँ के भयो, आजको दिन चाहिँ विशेष त्यो मनोलग पनि भनिदिनु होला बिहानदेखि के भयो? खास त हामी सबैजना प्रायः प्रकृति पूजक नै छौँ, यस कारणले पनि स्योरै हामी देवी देउतालाई सम्झिन्छौँ। आज मात्रै होइन अरू दिन पनि सम्झिन्थ्यौँ, तर आज स्योरै अलिक बढी सम्झिन्छौँ। त्यस्तो थिएन, मैले आफ्नो काम गरिरहेको थिएँ निरन्तर, मेरो आफ्नो निखारता देखाइरहेको थिएँ, मैले सक्ने बेस दिएको थिएँ दर्शकहरूले। आज त्यो चिजलाई मेरो कर्मलाई चाहिँ एकदमै धेरै राम्रो रूपमा लिइदिनु भएको छ, जस म एकदमै खुसी छु। एउटा तमाम तपाईँ त साग बेचेर आफ्नो करियर सुरु गरेको भन्ने कुरा आएको थियो होइन, साग बेच्दै होइन, तमाम ती साग बेच्ने समुदाय जसले तपाईँलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई आज कसरी धन्यवाद दिनुहुन्छ तपाईँलाई? यो स्थानमा आज स्टारको ट्याग तपाईँले प्राप्त गर्नुभएको छ, एउटा सङ्घर्ष त्यस्तो रहेछ तपाईँको होइन। मैले एकदुष्ट सबैजनालाई धन्यवाद दिनुपर्छ, सङ्घर्ष भनेको हरेकको जिन्दगीमा हुन्छ, सबैले आफ्नो कर्म गर्नै पर्छ, त्यो भएर जो जस्तो सुकै ठाउँबाट आए तापनि आफ्नो कामलाई चाहिँ निरन्तरता दिनुपर्छ। र मेरो कामलाई निरन्तरता दिँदा दिँदै पनि निरन्तरताले मात्रै नभएर अहिले भोटको आवश्यक परेको थियो, तपाईँहरूलाई थाहा छ, भोट मात्रै नभएर हौसला, प्रतिक्रिया, माया, सुझाव, सल्लाह सबै चिजको खाँचो थियो, सबै चिज दर्शकहरूले देखाइदिनु भएको छ, म सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भरतजी, जस्तो कि अहिले चाहिँ एप्सबाट तपाईँलाई भोट गर्नु पऱ्यो, सबैले भोट गर्न पाउनु भएन, तपाईँ आफैले बढी गर्नु परेको छ भन्ने कुरा छ होइन, प्रायः जस्तो गर्नु पनि आफैले बढी पर्छ, कतिको चिन्ता छ कि अब कति वर्षसम्म मैले कमाउने अथवा भोटकै तिर्नलाई कति महिना लाग्ला भन्ने चिन्ता छ कि छैन? त्यस्तो छैन, अब भोलिको दिनमा
हामीले काम गरि नै हाल्छौँ. हामीले आज च्याम्पियन सकेको मात्र, यो च्याम्पियनको एउटा प्रतिस्पर्धा मात्रै सकेको, जिन्दगीको करियर त भर्खर सुरु हुँदैछ. त्यस कारणले काम गरेपछि पैसा त कमाइ नै हालिन्छ. जस्तो जस्तो कोरोना भाइरसको कारणले तपाईँ देश विदेश घुम्नलाई अझै पनि गाह्रो छ, जिल्ला जिल्ला पुग्न, देशभरि पुग्न अझै पनि गाह्रो छ. हिमेश पन्तकै ताल हुने हो कि कारमा मात्रै घुम्ने, टिकटक बनाउने मात्रै हो कि कमाइ पनि होला भन्ने डर छ कि? अब महामारी नै आयो भने त हामीले कसैलाई दोष दिनै सक्दैनौँ. त्यो त हामीले चित्त पनि बुझाउनुपर्छ, सामना पनि गर्नुपर्छ. तर माहौल शान्त भयो भने फेरि पनि देशका विभिन्न ठाउँ, विदेशका विभिन्न ठाउँ दर्शकहरू आउन हिँडिन्छ. त्यो भएर ठिक छ, रमाइलो लागेको छ. आज जस मैले सोचेको जस च्याम्पियनमा म विनर बन्न सक्छु भनेर आएको थिएँ, आज विनर बने एकदमै. अब कमेडी क्षेत्रमा तपाईँको जुन लगाव छ, निकै अगाडिदेखि हामीले पनि देखिरहेको होइन, त्यो हुँदाखेरि त्यो सङ्घर्षहरूलाई चाहिँ आजको दिनमा चाहिँ कसरी सम्झिनुहुन्छ? मैले अघि पनि सन्दर्भवश भनिसकेको छु कि सङ्घर्ष भनेको हरेक मान्छेमा हुन्छ. जस्तो गाडी, हामी गाडीकै अगाडि छौँ होइन, गाडीलाई चाहिँ अब कतिको चलाइहालौँ जस्तो भइरहेछ कि. बसाउने इच्छा छ गाडीमा? मेरो ड्याडी मम्मीलाई बसाउँछु. तपाईँको विजय जितको टर्निङ पोइन्ट कुन चाहिँ कमेडी गरेको अवस्थाको लागेको छ तपाईँलाई, के छ? मेरा हरेक प्रस्तुतिहरू मैले बेस्ट दिएको थिएँ, तर दर्शकले मन पराउनु भएको कुरा दर्शकलाई थाहा छ, किनभने दर्शकले मैले मन पराएकै चिज मन पराउनु हुन्छ भन्ने हुँदैन. भरतलाई ठ्याक्कै आज अहिले भर्खर विनर घोषणा गर्ने बेलामा तपाईँ ठ्याक्कै मनमा सम्झेको कुरा भनिदिनुहोस् न. भरतमणि भन्दाखेरि के सम्झिनु भएको थियो? मैले मेरो प्रस्तुतिहरू नै सम्झेको थिएँ सबै, र मेरो देश विदेशमा रहेको भोटर्सहरू नै सम्झेको थिएँ मैले. बाउमा चाहिँ एकदमै धेरै, बाबुआमालाई त कसरी कुन शब्दमा व्यक्त गर्न सकिन्छ होला र आफ्नो माया र सम्मान, त्यस कारणले सधैँ उहाँहरू त मन हृदयभित्रै हुनुहुन्छ. बाहुलले नै त्यो भयो, तर उहाँहरू आउनुभएको थियो अनि आशीर्वाद दिनुभएको थियो पहिल्यैदेखि. ड्याडी मम्मी आउनुभएको छ अस्ति नै, एकदमै खुसी छु. अब यो जस्तो कि लास्ट कति हप्तादेखि प्रेसरमा हुनुहुन्छ? बर्खास्त थाहादेखि प्रेसर, हप्ते पछि कन्टेन्ट लेख्दाखेरि एकदमै गाह्रो छ. तपाईँ पनि आफै पनि तपाईँ आफै पनि चाहिँ हाम्रो कमिटीहरूमा हुनुहुन्छ, तपाईँलाई थाहा छ कति गाह्रो हुन्छ भन्ने कुरा छ. त्यस कारणले स्योरै गाह्रो हुन्छ. लास्ट टाइम विकी र सन्तोषलाई के भन्नुहुन्छ तपाईँले? उहाँहरूलाई चाहिँ यस्तो, उहाँहरूलाई मैले हराएको होइन, मैले आफैले मलाई जितेको मात्रै हो. उहाँ पनि मेरो लागि उति नै विनर हुनुहुन्थ्यो. अघि टेक्निकल कुरा हो यो भोटिङ भनेको, भोटिङको कारणले मैले जितेको मात्रै हो, तर हामी तिनैजना विनर हो. अब त्यो चाहिँ प्लानिङ गर्नुपर्छ, किनभने आजसम्म त म सबै च्याम्पियनकै प्रेसरमा थिएँ. मैले बाहिर कुरा सोचेकै थिइनँ, सायद सोचेको थिएँ भने आज म फेरि यो ठाउँमा हुन्न थिएँ, मेरो दिमाग घुम्थ्यो होला. मैले च्याम्पियनकै लागि मात्रै समय खर्च गरेँ, च्याम्पियनलाई मात्रै टाइम दिएको कारणले म अब भोलिदेखि प्लानिङ गर्छु. सायदै यही क्षेत्रमा केही अहिले चाहिँ भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ, म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु. थ्याङ्क यू, थ्याङ्क यू. अहिले चाहिँ भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ, म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु. थ्याङ्क यू, थ्याङ्क यू. ठ्याक्कै पारसको चाहिँ एकदमै दर्शकले मन पराइदिनु भयो होइन, त्यसैले तपाईँको टप थ्रीमा पनि पुर्यायो भनौँ न होइन. त्यो माहौललाई अलिकति पारसको आवाजमा चाहिँ थोरै धन्यवाद दिने हो दर्शकहरूलाई. खासमा पुरो युवराजको सम्मान गर्दै म यो ट्रफी पनि बोकिरहेको छु, र म के भन्न चाहन्छु भने अहिले चाहिँ भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ, म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु. थ्याङ्क यू, थ्याङ्क यू.
कमेडी च्याम्पियन सिजन दुईका विनर भरत मणि थापाइसक्नु भएको छ भरत धेरै धेरै बधाई छ पछाडि कार छ कतिको आतुर हुनुहुन्छ समग्र भनिदिनुहोस् कस्तो लागिरहेको छ यो अहिले बोक्दाखेरि घुमन चल विश्व भूगोलमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफूलाई यति धेरै माया देखाउनु भएको छ कि सायद मैले गरेको कमेन्टलाई उहाँहरूले उच्च सम्मान गर्दै उहाँहरूले सक्ने आफ्नो जति उहाँहरूले आफ्नो तरिकाले मलाई गरिदिनु भयो माया देखाइदिनु हौसला दिनुभयो प्रतिक्रिया व्यक्त गर्नुभयो सुझाव दिनुभयो त्यो कारणले गर्दा आज मैले जितेको होइन यो सबै कमेडी क्षेत्रलाई मन पराउने दर्शकको जित हो भन्नु चाहन्छु भरत मणि पौडेल र विक्की अग्रवालमा अलिक बढी कम्पिटिसन थियो होइन तपाईँलाई कतिको ढुक्यो थियो अन्तिममा आएर
स्योरै ढुकढुकी भइहाल्छ फिनालेको बेलामा कसले जित्छ भन्ने नै हुन्छ किनभने म मात्र दुवैजना मित्रहरू साथीहरू विकी दाईले पनि र सन्तोषले पनि उति नै मै मै जतिको डराएको हुनुपर्छ सायदै किनभने हामी सबैजना रिजल्टै गरेर बसिरहेको थियौँ. अब म खासमा केही बोल्न सकिरहेको छैन, यति धेरै खुसी लागेको छ कि सायदै मैले गरेको कामहरूको चाहिँ आज प्रतिफल देखाइदिनु भएको दर्शकको माया यहाँ छु जस्तो लाग्यो. आज देवी देउता कतिको भाग्नु हो कतिको सम्झिनु हो होइन, हे भगवान् आज जित्नुपर्छ भनेर यसपटक चाहिँ के भयो आजको दिन चाहिँ विशेष त्यो मनोलग पनि भनिदिनु होला बिहानदेखि के हो. खास त हामी सबैजना प्राय प्रकृति पूजक नै छौँ, यस कारणले पनि सेवरै हामी देवी देउतालाई आज मात्रै होइन अरू दिन पनि सम्झिन्थ्यौँ, तर आज सेवरै अलिक बढी छ. त्यही भाषा गर्नु भएको थियो जिते पनि यसो गर्छु होइन, मैले आफ्नो काम गरिरहेको थिएँ निरन्तर, मेरो आफ्नो निखारता देखाइरहेको थिएँ, मैले सक्ने बेस दिएको थिएँ दर्शकहरूले. आज त्यो चिजलाई मेरो कर्मलाई चाहिँ एकदमै धेरै राम्रो रूपमा लिइदिनुभएको छ. जस म एकदमै खुसी छु. एउटा तमाम तपाईँ त साग बेचेर आफ्नो करियर सुरु गरेको भन्ने कुरा आएको थियो होइन, साग बेच्दै होइन तमाम ती साग बेच्ने समुदाय जसले तपाईँलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई आज कसरी धन्यवाद दिनुहुन्छ? यो स्थानमा आज स्टारको ट्याग तपाईँले प्राप्त गर्नुभएको एउटा सङ्घर्ष त्यस्तो रहेछ तपाईँको. मैले एकमुष्ट सबैजनालाई धन्यवाद दिनुपर्छ. सङ्घर्ष भनेको हरेकको जिन्दगीमा हुन्छ, सबैले आफ्नो कर्म गर्नै पर्छ. त्यो भएर जो जस्तो सुकै ठाउँबाट आए तापनि आफ्नो कामलाई चाहिँ निरन्तरता दिनुपर्छ, र मेरो कामलाई निरन्तरता दिँदा दिँदै पनि निरन्तरताले मात्रै नभएर अहिले भोटको आवश्यक परेको तपाईँहरूलाई थाहा छ. भोट मात्रै नभएर हौसला प्रतिक्रिया माया सुझाव सल्लाह सबै चिजको थाहा छ, त्यो सबै चिज दर्शकहरूले देखाइदिनु भएको छ. म सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. भरतजी, जस्तो कि अहिले चाहिँ एप्सबाट तपाईँलाई भोट गर्नु पऱ्यो, सबैले भोट गर्न पाउनु भएन, तपाईँ आफैले बढी गर्नु परेको छ भन्ने कुरा छ होइन. प्रायः जसो गर्नु पनि आफैले बढी पर्छ, कतिको चिन्ता छ कि अब कति वर्षसम्म मैले कमाउने अथवा भोटकै तिर्नलाई कति महिना लाग्ला भन्ने चिन्ता छ कि छैन? त्यस्तो छैन, अब भोलिको दिनमा हामीले काम गरि नै हाल्छौँ. हामीले आज च्याम्पियन सकेको मात्र, यो च्याम्पियनको एउटा प्रतिस्पर्धा मात्रै सकेको, जिन्दगीको करियर त भर्खर सुरु हुँदैछ. त्यस कारणले काम गरेर पैसा त कमाइ नै हालिन्छ. जस्तो कोरोना भाइरसको कारणले तपाईँ देश विदेश घुम्नलाई अझै पनि गाह्रो छ, जिल्ला जिल्ला पुग्न देशभरि पुग्न अझै पनि गाह्रो छ. हिमेश पन्तकै ताल हुने हो कि कारमा मात्रै घुम्ने टिकटक बनाउने मात्रै हो कि कमाइ पनि होला भन्ने डर छ कि? अब महामारी नै आयो भने त हामीले कसैलाई दोष दिनै सक्दैनौँ. त्यसमा त हामीले चित्त पनि बुझाउनुपर्छ, सामना पनि गर्नुपर्छ. तर माहौल शान्त भयो भने फेरि पनि देशका विभिन्न ठाउँ विदेशका विभिन्न ठाउँ दर्शकहरू आउन हिँडिन्छ. अनि तपाईँले भनेको प्रश्नको उत्तर म त्यति बेला भेट्छु होला सायद. ओके, भरतजीको चाहिँ अब जस्तो स्टेजमा के सम्झिरहनु भएको थियो कि जति बेला चाहिँ तपाईँको अनाउन्स भइरहेको थियो होइन, विजेता घोषिँदा बाबा पनि हुनुहुन्थ्यो, बाबासँग पनि केही कुराहरू गरे एकदम धेरै खुसी हुनुहुन्छ. यो माहौललाई चाहिँ भन्नुपर्दा किनभने एकदम विशेष छ नि त. मैले अघि पनि भनिसकेँ कि हाम्रो ताप्लेजुङबाट पछिल्लो पुस्तामा केही गर्न खोजिरहेका धेरै भाइहरू पनि हुनुहुन्छ, धेरै बहिनीहरू पनि हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ यो कमेडी फिल्डमा. तर म चाहिँ निरन्तर काठमाडौँमा काम गरिरहेको थिएँ, त्यो कारणले गर्दा पनि मेरो ड्याडी मात्रै नभई मेरो ताप्लेजुङवासी समग्र ताप्लेजुङ जिल्ला पूर्वाञ्चल भनौँ नेपाल बाहिर रहनुभएका नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले देखाइदिनु भएको माया नै हो. मेरो ड्याडी मात्रै होइन, आज मलाई सपोर्ट गर्ने सबैजना, मेरो ड्याडी जत्तिकै खुसी हुनुहुन्छ, म जत्तिकै खुसी हुनुहुन्छ सबैजना. हजुर, जस्तो यो माहौलमा चाहिँ एकदमै खुसीको माहौलमा खुसीको आँसुहरू मान्छेको धेरै बग्छ होइन, कतिको भावुक हुनुहुन्छ कि भावुक खुसीको आँसुहरू झर्ला झर्ला भएको छैन? छैन त्यस्तो चाहिँ, तर म एकदमै खुसी छु. म त्यसरी धेरै खुसी हुँदाखेरि आत्तिने दुःख पर्ने साथ मात्तिने मान्छे होइन, किनभने म सामान्य परिवारमा जन्मेर यो ठाउँसम्म आएको हो. त्यस कारणले मलाई हरेक कुरा सामना गर्न आउँछ, र त्यस्तो धेरै आत्तिने मात्तिने खालको सामना अहिलेसम्म भोग्नु परेको छैन र भोग्न पनि नपरोस्. त्यो भएर ठिक छ, रमाइलो लागेको छ. आज जस मैले सोचेको जस च्याम्पियनमा म विनर बन्न सक्छु भनेर आएको थिएँ, आज विनर बनेँ एकदमै. अब कमेडी क्षेत्रमा तपाईँको जुन लगाव छ निकै अगाडिदेखि हामीले पनि देखिरहेको हो होइन, त्यो हुँदाखेरि त्यो सङ्घर्षहरूलाई चाहिँ आजको दिनमा चाहिँ कसरी सम्झिनुहुन्छ? मैले अघि पनि सन्दर्भवश भनिसकेको छु कि सङ्घर्ष भनेको हरेक मान्छेमा हुन्छ, हरेक व्यक्तिले गर्नै पर्छ. मैले पनि कोही व्यक्ति जसरी नै मेरो फिल्डको लागि सङ्घर्ष गरिरहेको थिएँ, यसलाई मैले धेरै ठुलो रूपमा लिएको छुइनँ, किनभने केही पाउनलाई केही गर्नै पर्छ, केही गुमाउनै पर्छ. त्यस कारणले आफ्नो कर्मलाई ध्यान दिने हो, म निरन्तर आफ्नो कामप्रति घोटिरहेको थिएँ. भारतमा आउनुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ सञ्चार क्षेत्रमा नै हुनुहुन्थ्यो, अब चाहिँ हामीले चाहिँ सञ्चार क्षेत्रमा नै हेर्न पाउने हो कि अब तपाईँको कमेडी फिल्ममा चाहिँ? अब त कमेडी फिल्मै भइहाल्छ.
अब स्योरै कमेडी हुन्छ तर तपाईँले भन्न खोज्नुभएको कुरा चाहिँ सञ्चार क्षेत्रमा पनि म आबद्ध छु अझै पनि अलिकति म पत्रकार महासङ्घको सदस्य पनि हो र विगत लामो समयदेखि म रेडियोमा प्रोग्राम पनि चलाउँदै आएको छु त्यही भएर मिडियाप्रति पनि मेरो आफ्नै छुट्टै एउटा लगाव छ मिडियाप्रति माया छ सम्मान छ त्यस कारणले अबको दिनमा त मिडियालाई भन्दा पनि बढी म आफ्नो हास्य क्षेत्रलाई नै अगाडि बढाउँछु ओके अब जस्तो गाडी हामी गाडीकै अगाडि छौँ होइन गाडीलाई चाहिँ अब कतिको चलाइहालौँ जस्तो भइरहेछ कि बसाउने इच्छा छ भरतजीमा मेरो ड्याडी मम्मीलाई बसाउँछु तपाईँको विजय जितको टर्निङ पोइन्ट कुन चाहिँ कमेडी गरेको अवस्थाको लागेको छ तपाईँलाई के छ मेरा हरेक प्रस्तुतिहरू मैले बेस्ट दिएको थिएँ तर दर्शकले मन पराउनु भएको कुरा दर्शकलाई थाहा छ किनभने दर्शकले मैले मन पराएकै चिज मन पराउनुहुन्छ भन्ने हुँदैन हामीले त किनभने मेरो हरेक प्रस्तुति राम्रो होस् दर्शकको मन जित्न सक्योस् हरेक प्रस्तुतिबाटै भनेर हामीले खासमा सेट तयार गरेको थियौँ तर मलाई लाग्छ मैले सबै चिजहरू राम्रै दिने प्रयास गरेको थिएँ अलिकति बढी दर्शकले घरबेटीको सेट र पूर्व युवराज पारसको चाहिँ मन पराउनु भएको जस्तो लाग्छ ओके अब जस्तो कमेडी कमेडी च्याम्पियनको जुन ताज छ नि होइन त्यो ताज कति को वजनदार चाहिँ रहेछ कि तपाईँको हातमै छ धेरै वजनदार छ अघि तपाईँले जस्तो आर्टिस्ट खबरबाट सोधिसक्नु भएको छ कि अब हिमेश पन्तको कुरा निकाल्नु भयो होइन यो किन तपाईँहरूले हिमेश पन्तजीको कुरा गर्दै हुनुहुन्छ भने कोभिडले उहाँलाई असर गरेको थियो र तपाईँहरूले सोरै जति तपाईँहरूले चाहनुभएको थियो हिमेश पन्तलाई त्यति रूपमा देख्न नपाएको गुनासो होला सायद त्यो चाहिँ उहाँको बाध्यताले हो र मेरो पनि म अहिले यो बोकिराख्दाखेरि निकै गरम चाहिँ लागिरहेको छ मेरो भावी दिनहरूमा मैले कसरी चाहिँ कमेडी चिजलाई अगाडि बढाउने भन्ने कुरा निर्भर हुन्छ हेरौँ काम गर्छु सक्ने बेस्ट दिन्छु यो चिजलाई वजनदार नै राखेको राम्रो होला किनभने यो हलुङ भयो भने त मैले काममा ध्यान दिन्न होला सायद ओके अब यतिखेरको जस्तै भरतलाई धेरैको सपोर्ट रह्यो होइन धेरै नै सपोर्ट रह्यो भरतलाई ठ्याक्कै आज अहिले भर्खर विदर घोषणा गर्ने बेलामा तपाईँ ठ्याक्कै मनमा सम्झेको कुरा भनिदिनुहोस् न भरतमढी भन्दाखेरि के सम्झिनु भएको थियो मैले मेरो प्रस्तुतिहरू नै सम्झेको थिएँ सबै र मेरो देश विदेशमा रहेको भोटर्सहरू नै सम्झेको थिएँ मैले एकदमै एकदमै धेरै प्रस्तुतिको कुरा गर्दाखेरि होइन ठ्याक्कै पारसको चाहिँ एकदमै दर्शकले मन पराइदिनु भयो होइन त्यसैले तपाईँको टप थ्रीमा पनि पुर्यायो भनौँ न होइन त्यो माहौललाई अलिकति पारसको आवाजमा चाहिँ थोरै धन्यवाद दिने हो दर्शकहरूलाई खासमा पूर्व युवराजको सम्मान गर्दै म यो ट्रफी पनि बोकिरहेको छु र म के भन्न चाहन्छु भने अहिले चाहिँ नि भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु थ्याङ्क्यु हस् भरत जी तपाईँलाई धेरै धेरै बधाई दिन्छौँ र भोलिको लागि सफलताको शुभकामना किनकि अब जर्नीबाट सुरु भयो धेरै धेरै बधाई सम्पूर्ण सम्पूर्ण मिडियाको तर्फबाट है त थ्याङ्क यू फोटो खिचौँ न ल फोटो एउटा है एउटा फोटो एउटा एउटा सिङ्गल ल पहिले एउटा सिङ्गल खिच्न दिन एकदमै धेरै बाबुआमालाई त कसरी कुन शब्दमा व्यक्त गर्न सकिन्छ होला र आफ्नो माया र सबै त्यस कारणले सधैँ उहाँहरू त मन हृदयभित्रै हुनुहुन्छ बाबुले नै त्यो भयो तर उहाँहरू आउनुभएको थियो अनि आशीर्वाद दिनुभएको थियो पहिल्यैदेखि ड्याडी मम्मी आउनुभएको छ अस्ति नै एकदमै खुसी छु अब यो जस्तै कि लास्ट कति हप्तादेखि प्रेसरमा हुनुहुन्छ खास थाहा प्रेसर हप्तै पछि कन्टेन्ट लेख्दाखेरि एकदमै गाह्रो हुन्छ तपाईँ पनि आफै पनि कमेडियन हो तपाईँ आफै पनि चाहिँ हाम्रो कमेडी क्षेत्रमा हुनुहुन्छ तपाईँलाई थाहा छ कति गाह्रो हुन्छ भन्ने कुरा त त्यस कारणले स्योरै गाह्रो हुन्छ जति धेरै मान्छे घट्दै जानुभयो त्यति धेरै चाहिँ प्रेसर थपिँदै जान्छ किनभने अरूभन्दा धेरै नै बेस्ट गर्नुपर्ने हुन्छ सायदै मैले गरेको कामहरू सबैजनाले मन पराउनु भएको छ सबैभन्दा खुसी छ विक्की र सन्तोषलाई के भन्नुहुन्छ तपाईँले पनि गर्नुभयो उहाँहरूलाई चाहिँ यस्तो उहाँहरूलाई मैले हराएको होइन मैले आफैले मलाई जितेको मात्रै हो उहाँ पनि मेरो लागि उति नै विनर हुनुहुन्थ्यो अघि टेक्निकल कुरा हो यो भोटिङ भनेको भोटिङको कारणले मैले जितेको मात्रै हो तर हामी तिनैजना विनर हो
अब त्यो चाहिँ प्लानिङ गर्नुपर्छ किनभने आजसम्म त म अलि च्याम्पियनकै प्रेसरमा थिएँ र मैले बाहिरको कुरा सोचेकै थिइनँ. सायद सोचेको थिएँ भने आज म फेरि यो ठाउँमा हुन्न थिएँ, मेरो दिमाग घुम्थ्यो होला. मैले च्याम्पियनकै लागि मात्रै समय खर्च गरेँ, च्याम्पियनलाई मात्रै टाइम दिएको कारणले म अब भोलिदेखि प्लानिङ गर्छु. सायदै यही क्षेत्रमा केही न केही नयाँ गर्ने कोसिस गर्छु. सिक्दैछु, सिक्ने क्रममा सिकारुको चिजहरूलाई दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु. यो सोमा चाहिँ भरतमणि एक क्षेत्र राज गरिरहेको थियो होइन. लास्ट टाइमको तपाईँको पारसले गर्दा पारस गरिरहँदाखेरि तपाईँको जुन अपेक्षा थियो जुन हाइप बन्यो, तर निकीको पनि यस्तो तपाईँलाई च्यालेन्ज गरेर आयो. सन्तुको पनि च्यालेन्जै थियो, सबैजना एकअर्काप्रति च्यालेन्जै हो. तर अब देखिहाल्नुभयो आजभुटको कारणले म यहाँ छु, प्रस्तुतिको कारणले धेरैभन्दा धेरै अत्याधिक माया गरेर टप 3 पुगेको थिएँ. टप 3 त सबैको सबै नै च्यालेन्ज हो, कसले जित्छ कसले जित्छ भन्ने. पिओडीको लागि यस्तो तपाईँले अवार्ड धेरै पाउनु भएको छ, कतिवटा पिओडी लिनु तपाईँले? 7 पिओडी हो अनि आज चाहिँ अब यो टाइटल. थ्याङ्क यू सो मच तपाईँको इम्पोर्टेन्सको लागि, बधाई छ. यो प्रतियोगिताको विनर बनाउनको लागि विशेष ग्रान्ड डिजाइन गर्ने डिजाइनर तपाईँ हो रे भन्ने सुनेको त्यत्रो लाइक सम्झिदिनु भयो धेरै धेरै. अर्कोचोटि चाबीलाई पनि आशीर्वाद. अब यो खुसी एउटा माहौल चलिरहँदाखेरि होइन, दुःखी र सन्तोष पनि हुनुहुन्छ. एउटा आमाले उहाँहरूको मनोदशालाई कसरी, उहाँहरूलाई पनि म मेरो छोराको ठाउँमा राखेर सम्मान गर्न चाहन्छु. मेरो छोरा जस्तै उहाँहरू दुईटा छोरालाई पनि म एकदमै माया र सम्मान गर्न चाहन्छु. आज त अब आज त छोरालाई घर लाउन पाउनु हुन्छ. आज बहिनी घरमा लगेर के पकाएर खुवाउनुहुन्छ?